आज मेरो पहाडको भ्युवर्सहरूको लागि एउटा एकदम स्पेसल इन्टरभ्यू लिएर आउँदैछु मतिया सरबाट. लेट्स गेट सम आइडियाज अबाउट हाउ यु क्यान बेटर योर लाइफ. यो चाहिँ हाम्रो सर मतियास लेप्चाको चेम्बर हो. हामी दक्षिण दिनाजपुरको कलेक्ट्रेटमा छ. गुड आफ्टरनुन सर. गुड आफ्टरनुन सर. तपाईँको इन्ट्रोडक्सन र ब्याकग्राउन्ड इफ यु क्यान प्लिज टेल आवर भ्युअर्स सर. मेरो इन्ट्रोडक्सन ब्याकग्राउन्ड भन्नु नै हो भने म चाहिँ अब एउटा कालिम्पोङको रिमोटेस्ट सबैले भन्छ. त्यति बेला साँच्चै रिमोट थियो. डुक्काको एउटा अझै त्योभित्र सानो गाउँ छ गङ्गेप भन्ने ठाउँमा जन्म लिएको हुँ 1968 सालमा. जुन बेला चाहिँ पहाडमा डरलाग्दो पहिरो पनि गएको थियो अरे 68 पहिरो भनेर चाहिँ पहाडको मान्छेलाई पुरै याद छ. एउटा फ्यामिलीमा त्यहाँनिर जन्म भएको. आमा अनफोर्चुनेटली 2 वर्ष 8 महिना पुग्दा नपुग्दा खस्नुभयो. मैले त देखिनँ पनि. बाबा अझै पनि जीवित हुनुहुन्छ. प्रायः 86 वर्षको हुनुहुन्छ. मभन्दा पनि हट्टाकट्टा हुनुहुन्छ. आपाको नाम तार्सिस लेप्चा भनेर चिनिन्छ. हामी क्रिस्चियन फ्यामिलीको रोमन क्याथोलिक. कुनै दिन म स्कुल पढ्नुको लागि खुब मलाई इच्छा लाग्थ्यो. दाजुहरू दिदीहरू जानुहुन्थ्यो. उहाँहरूले घरमा आएर होमवर्कहरू गर्दा मटेङ्ग्रा बाँड्दै म पनि सिक्थेँ. ओ आ ख ख एबिसिडी सबै जान्दथेँ. र एक दिन जङ्गलमा गाई छोडेर भागेर स्कुल पसेँ. डुक्का ट्राइबल प्राइमेरी स्कुल अझै पनि छ. पस्दाखेरि दुईजना डम्बर सिंह गुरुङ सर अनि निमछिरिङ लेप्चा सर तन्द्रबुङबाट आउनुहुन्थ्यो. उहाँहरूले मलाई चिन्नुहुन्थ्यो. कारण उहाँहरू चियापानी खानु मेरो घरमा आइबस्नुहुन्थ्यो. उहाँले मलाई स्कुलमा पस्नु दिनुभयो. म गुलेलि मटेङ्ग्रा सटेङ्ग्रा सबै स्कुल चाहिँ टाढे थियो. त्यो स्कुलको मुनि राखेर भित्र पसेँ. अनि मलाई स्कुल पस्नु दिनुभयो. 1-2 घन्टा बसेर फेरि जङ्गल फर्केँ. त्यही दिन चाहिँ बाबालाई फकाएर गएर बाबाकोमा गएर दुईजना टिचरले चाहिँ फकाएर त्यसको भोलिपल्टदेखि चाहिँ स्कुल पढ्नु थालेको. यो चाहिँ प्रायः 1975-76 सालको कुरा 1977 सालतिरको कुरा हो यो. त्यसपछि म पढ्दै आएँ. त्यसपछि म सेन्ट जर्ज गएँ. 1984 सालमा माध्यमिकले त्यति बेलाको समयमा नेसनल स्कलरसिप पाएर दार्जिलिङको नर्थ पोइन्ट कलेजमा सेन्ट जोसेफ कलेज छ त्यहाँनिर मलाई जग्गा दिनुभएको थियो. र अभाग्यवश आन्दोलन सुरु भयो. 1986 सालदेखि पढ्नु पाइनँ राम्रोसँग. एक्जाम लेख्नु नपाएर मलाई नेता आउनुपर्छ भनेर सबैले पछ्याउँथ्यो. मेरो साथीहरू खुब मिल्ने साथीहरू थियो. म चाहिँ नेता नहुने भागे सिक्किम गएँ. पाराका जुनियर हाई स्कुलमा गएर एडक बेसिसमा टिचर पनि गरेँ केही वर्ष. त्यसपछि फर्केर आएर फेरि कालिम्पोङ कलेज जोइन गरेर पढेर सिद्धाएको हुँ. 1993 सालमा डब्लुबिसिएसको एक्जाम. त्यो पनि साथीहरूले टिचर गर्थे. म सेना अगस्टिनमा सेना अगस्टिनको टिचर साथीहरूले मेरो फर्म पनि भरिदिनु भएको थियो. हिमाल चुलीमा निस्केको थियो त्यति बेलाको डब्लुबिसिएसको फर्म. त्यो भरेर मलाई एक्जाम बस्ने उहाँले करकाप गर्नुभयो. म एक्जाम बसेँ, पास गरेँ र म पहिलो पञ्चायत डेभलपमेन्ट अफिसर भएर कुमार ग्राम पुगेँ. अलिपुरद्वार जिल्लामा छ. 1995 सालको अप्रिल 3 तारिक चाहिँ त्यहाँनिर पहिलोपल्ट जोइन गरेको थिएँ. त्यसपछि म फेरि कालिम्पोङ 1 ब्लकमा आएँ. त्यहाँबाट फेरि प्रमोसन पाएर मादरीहाट ब्लकमा पुगेँ जोइन बिडिओको हिसाबले. त्यसपछि त्यहाँबाट कालचिनी ब्लक पनि पुगेँ जोइन बिडिओकै हिसाबले. त्यहाँदेखि केही दिनको लागि म केही महिनाको लागि 2009 कन्नजोरा राईगन्जको हेडक्वार्टर डिस्ट्रिक्ट हेडक्वार्टरमा पोस्टिङ भएर आएँ. 2-3 महिना बसेपछि फेरि मलाई मतिग्राममा जोइन्ट ब्लक डेभलपमेन्ट अफिसरको हिसाबले पठाउनु भयो. त्यहाँबाट फेरि प्रमोसन पाएर म हिन्दीमा
भिडियो गरेँ। प्रायः 3 वर्ष 4 महिना गरेर बक्सिरा तुफानगञ्ज 2 ब्लकमा पुगेँ। त्यहाँ पनि 3 वर्ष 2 दिन गरेर फेरि यो बालुरघाटको दक्षिण दिनाजपुरको बालुरघाट हेड क्वार्टरमा अहिले यहाँनिर कार्यरत छु। म अहिले हुन त मेरो आफ्नो हिसाबले त डेप्युटी सेक्रेटरीको ऱ्याङ्क पुगिसकेको छु, स्केल पाउँछु, तर यहाँ पोस्ट छैन, त्यसै कारण डेप्युटी मेजिस्ट्रेटको काम गर्छु। यो अहिले चाहिँ म सोसियल वेलफेयर, कन्याश्री, रूपश्री, आइसिडिएस सबै हेर्छु। यो चाहिँ मेरो परिचय भयो। यतै बस्छु, मेरो घर परिवार, छोरा छोरी र मेरो वाइफ सिलगढीमा एउटा सानो घर छ, त्यहाँनिर बस्नुहुन्छ। तपाईँको फेभरेट प्लेस अफ पोस्टिङ या जहाँ ठाउँमा तपाईँले एकदम राम्रो काम गर्नुभएको त्यो अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस् सर। मेरो प्रायः 9 वटा पोस्टिङ भइसक्यो अहिलेसम्म। यो फेभरेट र प्यारो लागेको ठाउँ चाहिँ म आफैले भन्नुभन्दा चाहिँ म जहाँ जहाँ पोस्टिङ गएँ त्यहाँनिर त्यहाँको मान्छेलाई गएर अथवा त्यहाँको स्टाफलाई गएर मथियास लेप्चा सर चाहिँ कस्तो थियो भनेर सोध्नुभयो भने असल हुने थियो। तथापि मेरो आफ्नो एकदमै मनमा कहिले पनि नबिर्सिने ठाउँहरूमध्येमा चाहिँ कालचिनीमा हो, कालचिनी ब्लक खुब राम्रो थियो। त्यहाँनिर प्राकृतिक सौन्दर्यदेखि लिएर मान्छेहरू विभिन्न खालको सबै जातिको मान्छे थियो र सबैसँग मेरो इन्टरेक्सन पनि हुन्थ्यो, मजा पनि आउँथ्यो, काम गर्ने साथीहरू पनि राम्रो राम्रो थियो। त्यसपछि म प्रमोसन पाएर हिन्दीमा आएँ। हिन्दीमा अर्कै खालको अनुभव, सुरुमा एकदम जटिल थियो तर पछिबाट यति साह्रो राम्रो भयो र म आफैलाई लाग्छ त्यहाँ त म राजा भएर बसेँ। सबैले मलाई राजा हो, गार्जेन हो अझै पनि भन्छ। र अहिले यो दुईवटा चाहिँ एकदमै राम्रो पोस्टिङहरू मेरो लागि हो। अरू सबै ठाउँ पनि राम्रै छ, किनभने मलाई सबैले माया गर्नुहुन्थ्यो, सबैले मलाई श्रद्धा गर्नुहुन्छ अझै पनि। जहाँ भेटे भए पनि मलाई सर तपाईँ फेरि कहिले आउनुहुने यो प्रश्न गर्नुहुन्छ। सबैको प्रायः सम्पर्क मसँग छँदैछ, उनीहरूले अझै पनि मसँग कतिवटा कुरो हेल्प माग्छन्, भनिदिनुहोस् न भन्छ, त्यो पनि म भनिदिन्छु जहाँ जहाँ सक्छु। किनभने मेरो काम चाहिँ ड्युटी जस्तो लाग्दैन, मलाई चाहिँ सर्भिस जस्तो लाग्छ, साँचो सेवा। यो सेवाको काम चाहिँ आफ्नो लागि भन्दा अरूलाई गरेकोमा खुसी हुन्छु। एक्सपिरियन्समा चाहिँ नयाँ अफिसरहरूको एटिट्युड चाहिँ कस्तो हुनुपर्ने हो यसो भनिदिनुहोस् न। अहिलेको जमाना चाहिँ कस्तो छ भने धम्काएर, हुङ्कार गरेर, गाली गरेर काम लगाउने दिन होइन। अहिले चाहिँ कस्तो लिडरसिप चाहिन्छ कुनै पनि क्षेत्रमा हेर्नु, जुनै पनि क्षेत्रमा अगुवाई भन्ने जो हुन्छ ऊ चाहिँ आफै जानेको हुनुपर्छ, सिकेको पनि हुनुपर्छ, जानेको पनि हुनुपर्छ। अनि उसले सधैँभरि अरूबाट जान्ने सिक्ने मनोभावको पनि हुनुपर्छ, त्यस्तो एटिट्युडको पनि हुनुपर्छ। त्यसो हो भने मान्छेको, हाम्रो अफिसरहरूको, अहिलेको विशेष आउने भाइ बहिनीहरूलाई चाहिँ म के भन्छु भने विनम्र हुनु सबभन्दा ठुलो हो। नम्र भएर जिउनु सक्नुपर्छ, झुक्नु सक्नुपर्छ, किनभने हामी शिक्षित भयौँ, शिक्षित भएको कारणले काम पायौँ र काम पाएको नाताले हामी सेवा गर्ने सेवक भयौँ। सेवा त्यसैले गरिन्छ जो झुक्नु सक्छ, सबैभन्दा तल निहुरेर सबैको आशीर्वाद पाउन सक्छ, उसैले सबै कुरो गर्न सक्छ। किनभने मेरो आफ्नो अनुभवमा चाहिँ के लाग्छ भने मेरो यो डेप्युटी मेजिस्ट्रेट अथवा डेप्युटी सेक्रेटरी यो डेजिग्नेसन मेरो ठुलो होइन, मथियास लेप्चा भनेर नाम त्यो पनि ठुलो होइन, तर म आमाको गर्भमा आउँदै सबैलाई थाहा थियो एकजना मान्छेको सृष्टि भयो भनेर। ऊ केटा थियो कि केटी थियो अथवा मेल फिमेल के थियो त्यो पनि थाहा थिएन, आमालाई धरी थाहा थिएन, तर आमालाई थाहा थियो एकजना मान्छेको सृष्टि भयो र सृष्टिकर्ताले मान्छेको रूपमा मानवता दिएर जन्म दिएपछि मेरो सबैभन्दा पहिलो डेजिग्नेसन चाहिँ मान्छे हो, मानव हो। र यो मानव डेजिग्नेसन लिएर अगाडि बढ्ने मान्छे सबै
सधैँभरि सबैसँग जहीँ पनि कुनै पनि सिचुएसनमा परिस्थितिलाई झेल्नु सक्ने, अगाडि बढ्नु सक्ने, मिलेर सबै समस्याको समाधान गर्न सक्ने हुन्छ। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभव हो। यो हुनुको लागि चाहिँ पहिलो हामीमा नराम्रो दुईवटा गुण हुन्छ मान्छे भएको कारणले। एउटा रिस, यो रिस गर्नु हुँदैन। एङ्गर इज द ग्रेटेस्ट एनिमी अफ ह्युमन लाइफ, यसलाई त्याग्नु सक्नुपर्छ। अनि अर्को इगो, अहङ्कार, अहङ्कारी हुनु हुँदैन, जो चाहिँ डेभलपमेन्टमा बाधा हो, अब्स्टेकल फर द ह्युमन डेभलपमेन्ट भन्छ। किनभने सेवा भन्ने कुरो चाहिँ मान्छे जातिलाई चाहिन्छ, अरू पशुलाई चाहिँदैन, मान्छे जातिलाई नै चाहिन्छ। मान्छेलाई सेवा गर्नु हो भने मान्छे भएर सेवा गर्नुपर्छ। ठुल्ठुलो अफिसरको हुङ्कार दिएर, ढाक दिएर हुँदैन। कोही नेता पनि म भयङ्कर हुँ भनेर दिँदा हुँदैन। म मान्छे भएर, सानो भएर, सबैसँग मिलेर काम गरेँ भनेदेखि मेरो असल सेवा जसकोमा पुग्नुपर्छ उसैकोमा पुगेको हुन्छ। त्यही चाहिँ सरकारको उद्देश्य पनि हो, त्योभन्दा ठुलो हाम्रो सृष्टिकर्ताको उद्देश्य पनि हो। हामी सेवा गर्नलाई संसारमा आएका हौँ। त्यसै कारण हाम्रो एटिट्युड, मनोभाव चाहिँ साधारणभन्दा साधारण, सिम्पलभन्दा सिम्पल हुनुपर्छ। तर काम पनि जानेको हुनुपर्छ, काममा हक ढक गर्न सक्नुपर्छ, तब पो पत्याउने हुन्छ, सबैले रेस्पेक्ट गर्छ। रेस्पेक्ट आफैले खोजेर पाउँदैन, आफूले खोज्नु पर्दैन, रेस्पेक्ट त अरूले पो दिन्छ। त्यो रेस्पेक्ट सबैभन्दा ठुलो हो। सो तपाईँको निकै एक्सपिरियन्सेसहरू सुनेर मलाई जान्नु एकदम मन पर्यो। द्याट्स लाइक अब हाम्रो लाइफमा पुरा च्यालेन्जेस आउँछ, वर्किङको क्षेत्र न त भने हाम्रो फ्यामिली लाइफमा च्यालेन्जेस आउँछ, त्यो चाहिँ तपाईँले कसरी डिल गर्नुहुन्छ सर? पहिलो त बहिनी, यो च्यालेन्ज चाहिँ पार्ट अफ लाइफ हो। बिना च्यालेन्जको जीवन चाहिँ निराश हुन्छ, टेस्टलेस। च्यालेन्ज हुनुपर्छ, दिनका दिन मेरो जीवन च्यालेन्जिङ हुनुपर्छ। अनि त्यो च्यालेन्जलाई एक्सेप्ट गर्ने चाहिँ आफूसँग एउटा क्यापासिटी हुनुपर्छ, टेक्निक पनि हुनु पर्यो। त्यसलाई चाहिँ भनिन्छ एक्सपिरियन्स, अनुभव। जीवनको अनुभव छ भने, काम गरेको अनुभव छ भने, जुनै खालको च्यालेन्ज पनि आइदर उसले आफै सल्भ गर्छ अथवा कसैको मार्फत उसले सल्भ गर्ने चेष्टा गर्छ, अनि गर्छ पनि। र म आफै चाहिँ के गर्छु भने, सकभर कसैको पनि समस्या अथवा आफ्नै समस्या म आफै सल्भ गर्ने चेष्टा गर्छु। जति मेरो आफ्नो व्यक्तिगत अनुभव छ, म आफै त्यो च्यालेन्जलाई लिएर गर्छु, एक्सेप्ट गर्छु, अनि त्यसलाई म सल्युसन खोज्छु। किनभने च्यालेन्जसँग डरायो भनेदेखि चाहिँ त्यो च्यालेन्ज च्यालेन्ज नै बढ्दै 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 च्यालेन्ज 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 बढ्दै जान्छ। जसरी एकजना बक्सर त्यो उनीहरूको त्यो रिङभित्र पस्छ र अर्को उसलाई च्यालेन्ज गर्नै हुन्छ, ऊ त्यो रिङ छोडेर त बाहिर जाँदैन नि, जबसम्म ऊ जित्दैन कि बा हार्दैन। र हार्नु पनि यस्तो पाराले हार्नु पर्यो, साँच्चै ऊ शिथिल हुनु पर्यो, उठ्नै नसक्ने हुनु पर्यो, तब ऊ हारेको उसले स्वीकार आफैले गर्छ या गर्दैन, तर अम्पायरले गर्छ। मलाई यस्तो लाग्छ, त्यो च्यालेन्ज गर्ने मान्छे आफू हारेको जस्तो कहिले पनि लाग्दैन। ऊ फेरि किनभने अर्को पालि पनि त्यही मान्छेसँग बक्सिङ खेल्दै गरेको हामीले देखेका छौँ, स्पोर्ट्समा, सबै कुरोमा। अहिले त दुनियाँ सबै अनलाइनमा हामी पाउँछौँ। यसरी नै हाम्रो जीवनमा अफिसर होस् अथवा साधारण जीवन जिउँदा होस्, यस्तो चाहिँ हामीले एक्सेप्ट गर्नु सक्नुपर्छ। च्यालेन्ज चाहिँ च्यालेन्ज लिएको हुनुपर्छ, एक्सेप्ट गर्नुपर्छ। तर त्यो च्यालेन्जलाई जसरी एकजना बक्सरले ट्रेनिङ गरेर, बहुत परिश्रम गरेर, तपस्या गरेर च्यालेन्जलाई एक्सेप्ट गर्छ, त्यसरी हामी पनि त तपस्या गर्नुपर्छ। अर्थात् जान्नुपर्छ, सिक्नुपर्छ, त्यो कुरालाई राम्रोसँग भित्रियबाट, भित्रैबाट सिकेको छौँ भने त्यसको समाधान हुन्छ। किनभने समाधान भन्ने कुरो, जस्तो मेरो शरीरमा बिमारी छ, म त दबाई खान्छु बाहिरबाट, तर बिमारी त मेरो त्यो दबाईले भन्दा म आफैबाट हुनुपर्छ, म मेरोमा शक्ति बेसी हुनुपर्छ। जस्तो अहिले कोरोना भाइरस, दुनियाँले अब इम्युनिटी हुनुपर्छ, तिम्रो इम्युन पावर बेसी हुनुपर्छ, लाग्दैन भन्छ। ईश्वरको दयाले म त बिमारी मान्छे हो, प्रेसर पनि छ, सुगर पनि छ, अहिलेसम्म लागेको छैन,
कारण मेरो पनि इम्युन शक्ति चाहिँ धेरै छ भनेर मलाई लाग्छ, किनभने इम्युन शक्ति बढाउनु चाहिँ मान्छे सधैँ हाँसी खुसी बस्नुपर्छ, खुसी बस्नु, प्रेमको जीवनमा जिउनु, योभन्दा अरू शक्ति कहीँ पनि छैन। लभ इज द ग्रेटेस्ट वेपन टु विन द वर्ल्ड भन्छ, संसारलाई जित्ने प्रेम हो, र प्रेममै जीवन जिउनु सक्नुपर्छ, सबैलाई एकनासे देख्नु सक्नुपर्छ। जीवनको च्यालेन्ज अथवा अफिसको च्यालेन्ज, अफिसको च्यालेन्ज के हुन्छ, आज एउटा रिपोर्ट देऊ भन्छ, भोलि एउटा रिपोर्ट देऊ, च्यालेन्ज जस्तो फलाना काम गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्नुपर्छ। तर अफिसको च्यालेन्ज चाहिँ सजिलो छ उठाउनु, किनभने म एक्लै हुँदिनँ नि, मेरो टिम हुन्छ, मेरो डिपार्टमेन्टको सबोर्डिनेट अफिसर हुन्छ, मेरो सुपिरियर अफिसर हुन्छ, मेरो क्लरिकल ह्यान्ड्सहरू हुन्छ, सबैले मलाई हेल्प गर्छ, नो प्रब्लम। फ्यामिली पनि त्यही हो, म एक्लै बाबु भएर कहाँ च्यालेन्जलाई एक्सेप्ट गर्छु र, म मेरो परिवार हुन्छ, मेरो शाखा सन्तान हुन्छ, सबैसँग मिलेर गऱ्यौँ भनेदेखि सबै कुरो मिटिन्छ, सबै कुरो सल्युसन आउँछ, समाधान छ। बिना समाधानको कुनै च्यालेन्ज हुँदैन, कुनै समस्या हुँदैन। पाहाडबाट निकै नै क्यान्डिडेट्सहरू डब्लुबिसिएसको एक्जामिनेसन एभ्री इयर गर्छ सर, अन्त हाम्रो पाहाडी क्यान्डिडेट्सहरूलाई सबै डब्लुबिसिएस एस्पिरेन्ट्सलाई के भन्न चाहनुहुन्छ सर? मेरो प्यारो भाइ बहिनीहरू जो पनि पढालेखा छ, प्रथम चाहिँ म के भन्छु, पढालेखा भएपछि प्रथम फर्स्ट अफ अल आफैले आफूलाई बेकार भनेर डिक्लेयर गर्नु हुँदैन, अनएम्प्लोइड भन्नु हुँदैन, किनभने हामीलाई बुद्धि सबैलाई सृष्टिकर्ताले बराबर दिनुभएको छ। मान्छेको बुद्धि बराबर हुन्छ, सबैको एक नासे हुन्छ, कसैलाई बेसी कसैलाई कम्ती हुँदैन, किनभने म पनि देख्नु सक्छु, अरूले पनि देख्नु सक्छ, म सुन्नु सक्छु, अरूले पनि सुन्नु सक्छ, मलाई दुख्छ, अरूलाई पनि दुख्छ, यो सबै कुरो जो सेन्स अफ माने सेन्स अर्गेन्जहरू छ, यो सबै कुरो बराबर मात्रामा दिएको हुन्छ, तर यसलाई युटिलाइज गर्नुमा, यसलाई चलाउनुमा चाहिँ राम्रो हुनुपर्छ। अनि यो हाम्रो डब्लुबिसिएस पास गर्छु, आइएएस पास गर्छु, एउटा परीक्षा पास गर्छु, यो चाहिँ खेलाइँची होइन, यो चाहिँ अटुट परिश्रम गर्नुपर्छ, लगातार चारवटा डी जीवनमा सधैँ लिएर अगाडि आउनुपर्छ, तब मात्रै यो सफलताको शिखरमा पुग्छ। प्रथम डी डिसिप्लिन, अनुशासनबद्ध हुनुपर्छ, अनुशासन छैन आफूलाई पनि रोक्नु सक्दैन, मन परे गर्छ भने त्यो केटाकेटी राम्रो पढ्नु सक्दैन, आफूले आफैलाई सम्हाल्नु नसक्नु त्यो पनि अनुशासनको कुरा हो। जसरी स्कुलमा हामीलाई अनुशासन चाहिन्छ, घरमा अनुशासन चाहिन्छ, अफिसमा पनि अनुशासन छ, सबैतिर अनुशासन छ भने प्रथम अनुशासन आफ्नो जीवनलाई ठिक राख्नु अनुशासन हुनुपर्छ, एकदम आफूलाई सठिक ठाउँमा राख्नुपर्छ। फर्स्ट डिसिप्लिन, सेकेन्ड डिटर्मिनेसन, डिटर्मिनेसन म केही गर्छु भनेर वादा गर्नु, म गर्छु गर्छु, जस्तो म क्लास फोरमा हुँदै म भिडियो हुन्छु भनिदिएको थिएँ, पछि लाज लाग्थ्यो कता कता नहुँदा जस्तो हुँदा, किनभने यो डिटर्मिनेसन आफूले बोकेर हिँड्यो भने कहीँ पनि फेल हुँदैन। जस्तो एपिजे अब्दुल कलामले एक जग्गा भन्नुभएको छ, तिमीले सपना दिउँसो देख्नुपर्छ, जुन सपनाले तिमीलाई सुत्नु दिँदैन त्यस्तो सपना देखेको हुनुपर्छ, राति देखेको सपना बेअर्थ हुन्छ, तर तिमीले नसुतिकन सपना देख ताकि तिमीलाई निन्द्रै नआउने सपना देख, यानि तिमी यस्तो सपना गर, यस्तो प्लान गर, म हुन्छु हुन्छु भनेर त्यहाँ परिश्रममा लागि पऱ्यो भने तिमीलाई निन्द्रा आउँदैन, जबसम्म सफलता पाउँदैन, यो चाहिँ डिटर्मिनेसन हो। अर्को डियो डेडिकेसन, डेडिकेसन भनेको लगनशील हुनुपर्छ, लगनशील अङ्ग्रेजीमा के भन्छ, त्यसमा हार्डवर्क हुनुपर्छ, त्यसको पछि लागिरहनुपर्छ, म गर्छु भनेको कुरो गरिरहनुपर्छ। जसरी एउटा दलसिङ ढुङ्गा, सबैलाई थाहा छ दलसिङ ढुङ्गा नफुट्ने ढुङ्गा खोलामा पाइन्छ अथवा कुनै कुनै जग्गामा पाइन्छ, बिस्तारी ठोक्दै जाऊ त्यो फुट्दै जान्छ, तर एक दुई खेप ठोकेर मार्तो लगाएर नफुट्ने रहेछ भने हरेस खाएमा हुँदैन। जसरी खोलामा हेर्नु ढुङ्गालाई,
बिस्तार बिस्तार त्यो ढुङ्गालाई कोपेर यस्तो बनाएको हुन्छ त्यो खोलाले, लगातार बगेको रफ्तारले गर्दा त्यो कोपिएको हुन्छ। हाम्रो जीवन पनि त्यस्तै हुनुपर्छ, लगातार लगनशील हुनुपर्छ। यो भयो डेडिकेसन, र लास्ट डी चाहिँ तिम्रो डेस्टिनेसन, त्यो चाहिँ स्थान जहाँ पुग्नुपर्ने लक्ष्य, त्यो लक्ष्यमा हामी पुग्नुपर्छ। सजिलोमा भन्नु हो भने मेरो मिसन हुनुपर्छ र मिसन सँगसँगै मेरो भिजन हुनुपर्छ। म काम गर्छु, परिश्रम गर्छु, म के को लागि गर्छु, यो कुरो हुन्छु, म आइएएस हुन्छु, म डब्लुबिसिएस हुन्छु भनेर मिसन लगाएर त्यो भिजन राखेर अगाडि बढ्नुपर्छ, सफलता हुन्छ। तर सफलताको सबभन्दा ठुलो जड चाहिँ के हो भन्दाखेरि, सबभन्दा ठुलो हतियार नै परिश्रम हो। परिश्रमको अगाडि चाहिँ भाग्य भन्ने अथवा अभाग्य भन्ने कुरो दुइटै आउँदैन। किनभनेदेखि अगमसिंह गिरीको एउटा कविता म क्लास 8 पढेको सेन्ट जर्ज स्कुलमा, अझै पनि मलाई त्यो कविताको 2-3 पङ्क्ति याद छ, अनि त्यो कविताले मलाई अहिलेसम्म पनि असर गरेको छ। त्यो कविता थियो, मानिसले आँटे के हुन्न चन्द्रमा पनि भेटिन्छ, मानिसले आँटे के हुन्न चन्द्रमा पनि भेटिन्छ, अभागी रेखा निधरको पसिना पुछी मेटिन्छ, अभागी रेखा निधरको पसिना पुछी मेटिन्छ। अर्थात् मेरो निधारमा अभागी रेखेकै छ भने पनि म पसिना पुज्दा पुज्दा त्यो अ चाहिँ मेट्यो भने के आउँछ, भागी आउँछ, लक आउँछ, लक। त्यसै कारण परिश्रम नै सबैभन्दा ठुलो कुरो। म यहाँसम्म आएको छु, यो मेरो अरू केस कसैलाई म श्रेय दिँदिन, मेरो आफ्नो परिश्रमलाई दिन्छु। बाँसुरी बजाउँदै घाँस काट्दै किताब कहिले नछोड्ने म हो, न ट्युसन देखेँ, न ट्युसन मास्टर चिने, न मैले होमवर्क नै मैले अब घरबाट सहायता पाएँ, जान्दैन थियो, आप्पालाई सोध्नु। अझै मेरो घरमा बाबु जीवित छन्, उहाँ खालि डेयर क्लास पढेको भन्नुहुन्छ, अङ्ग्रेजी के पनि जान्नुहुन्न, नेपाली पनि लेप्चाको टोनमा बोल्नुहुन्छ। र यस्तो परिवारबाट आउनु सक्छ भने हाम्रो भाइ बहिनीहरू अहिले त धेरै राम्रो छ। मेरो पालोमा हप्तामा 1 रुपियाँ पाउनु यति साह्रो कठिन पर्थ्यो, आफै बाख्रा पालेर अदुवा रोपेर कुखुरा पालेर कमाइ गरेर दिदीलाई राख्नु लगाएर स्कुल पढ्थे। अहिलेको नानीहरूलाई त्यस्तो पर्दैन, अहिले मोबाइलबाट चाहिँ धेरै टाढो बस्नुपर्छ, नराम्रो कुरो सिक्नु हुँदैन, त्याग्नु सक्नुपर्छ। र सबै कुरो भन्दा ठुलो चाहिँ आफ्नो जीवनलाई माया गर्ने हुनुपर्छ, रेस्पेक्ट गर्ने हुनुपर्छ, र त्यो जीवनलाई ठिक पार्ने तरिका आफै आफ आइहाल्छ। परिश्रम सबैभन्दा ठुलो वेपन हो, त्यो सँगसँगै अगाडि बढ्यो भने हामी सफलता पाउँछौँ। धेरैजना डब्लुबिसिएस आइएएस आइपिएस हामी दार्जिलिङ र कालिम्पोङबाट हामी पाउनेछौँ। So we just finished our discussion with sir, and now we are leaving. Thank you so much for watching. See you all very soon. Bye bye.